हेलो एन्ड नमस्ते व्हाट्स अप लवली पीपल सन्स हेर्नुहुन्छ वेलकम टु माय न्यू एन्ड अदर भिडियो सो आज चाहिँ हामी कहाँ जाँदैछौँ रे नवीनले कहाँ लान्छ त्यो थाहा छैन होइन अब धेरै रिक्वेस्ट गरेको भएर म चाहिँ आएको हो खासै मलाई आउन मन त थिएन अब ल फुपू हजुरलाई अब मैले कहीँ लान पाएको छैन अहिलेसम्म अब हजुर रिसाएर बम भइरहेछ भनेर भनेको भएर म आज शनिबार मेरो मेरो भदाको चाहिँ यहाँ इक्जाम हुँदा मेरो छोरीको इक्जाम हुँदा हुँदा पनि ठिकै छ यसले अब धेरै रिक्वेस्ट गर्यो ठिकै छ अब माया गरेर बोलाएको भयो भनेर म आजलाई आइदिएँ त्यही हो कुरा चाहिँ आइदिएँ कता जानलाई जान त अब खास भने ट्राउट माछा खान जान लाने हो तपाईँलाई भनेको छ यसले अब हेरौँ यसले आज के खुवाउँछ त्यो चाहिँ थाहा छैन मलाई अब जे होस् माछा खुवाउँछु आज हजुरलाई भनेको छ यसले ओके गाइज आज चाहिँ मलाई पनि भर्खरै थाहा भयो यो माछा खान जाँदैछौँ भनेर अनि म चाहिँ पसलमा बसिरहेको थिएँ होइन अनि दिदीले कल गर्नुभयो अनि त्यसपछि हामी चाहिँ अब हाम्रो नवीन ब्रो यता हुनुहुन्छ एकदमै ह्यान्डसम ब्रो हेलो अनि लास्ट ह्यान्डसम अनि त्यसपछि हामी चाहिँ अनि सबैजना भएर चाहिँ आज कहीँ खाना खानको लागि जाने भन्दै थियो होइन त्यहीबाट हामी निस्किएर अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ कहाँ पुग्यो अहिले महाराजगञ्ज पुग्दैछौँ अनि जहिले पनि मोटो भ्लग हुन्थ्यो आज चाहिँ गाई अटो भ्लग हुँदैछ यो होइन प्रिन्सेस तिमीलाई कस्तो लागिरहेको छ त अनि हाम्रो आविष्कार भाइ यता दिदीले त हाम्रो डन दिदी जहिले पनि हामीसँग हुनुहुन्छ होइन डन दिदीले भाइले मलाई अब मैले भनेको चिजहरू खान दियो भने अब म ह्याप्पी नत्र भने म ए मलाई बोलाएको बोलाइ रात दिनु ए ल तपाईँ आएन तपाईँलाई फुर्सद भएन भने रात दिनु मन राखिदिएको हो त्यसको मेरो छोरी र मेरो भदाको चाहिँ इक्जाम भएको हुँदा हुँदा डरै आयो त होइन मैले त्यस्तो पनि भनेको छु होइन खासै याद आइरहेको छैन तर भने होला अब स्क्रिप्टेड हुन्छ कि त्यही त अहिले थाहा हुँदैछ मलाई यस्तो हुँदो रहेछ भनेर अझ भन्नै छ के तेरो बारेमा भन्नु पऱ्यो नि त मलाई ओहो भन्थे म पनि सिक्रेट भिडियो है सिक्रेट भिडियो माछा मात्रै रक्सी पनि अहिले हामी नजिकै छौँ लाजिममा ऊ त्यहाँ साइड लगाएर ओर त्यो डरले नभने नि हजुर ल यही भ्लग बनिहाल्यो हजुर पब्लिक गाडी अगाडि नै अगाडि रोक्दिन बेर लाउँदैन तैँले सतर्क हुनु परिहाल्यो अनि हाम्रो ह्यान्डसम ब्रो यहाँ नवीन ब्रो चाहिँ यहाँ हुनुहुन्छ होइन उहाँ चाहिँ फेरि बेला बेलामा दरो कमेडी जान्छ होइन एकदमै अन्तर्राष्ट्रिय स्तरको एकदमै लोकल पनि जान्छ लोकल पनि विदेशी पनि जान्छ बेला बेला इन्डियन कभी कभी इधर उधर हो जाता है अनि खोइ भाइ उसमै टेन्सन ओके अब हामी अगाडि बढ्दैछौँ अब के हुन्छ हामी बाटोको रमाइलोहरू हजुरहरूलाई हजुरहरूसँग सेयर गर्दै जान्छौँ होइन दिदीलाई दिने आइफोन 13 दुईटा किन्ने भनेपछि त अब कुरो बुझ्छ होइन मलाई त आइफोन 11 तिमीले चलाएको दिए पनि हुन्छ बाबु यही बेला म एउटा विज्ञापन गरिहाल्छु होइन आइफोन 13 प्रो म्याक्स 13 चाहियो भने चाहिँ होइन अब एक हप्ताभित्रमा चाहिँ ओके मोबाइलमा चाहिँ आउँदैछ होइन हजुरहरूले मलाई सम्पर्क गर्नुभयो भने हुन्छ म नम्बर छोडिदिन्छु माथि टक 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 नम्बर थिचेर मलाई कल गर्नु होला है त
अब तपाईँहरू कन्टिन्यू होइन आइफोन 13 11 प्रो म्याक्स एउटा बुक भइसक्यो तिमीसँग होइन राम अब राम के अरे अब मेरो भाइले किन्छ नवीनले किन्छ एउटा अब के अरे एउटा अब दिदीलाई किनिदियो भने पनि म खुसी नै छु अब नकिनेर होइन मलाई त 11 किन्छु मलाई त खास भने उसले चलाएको त्यो पुरानो दिए पनि हुन्छ भनेको छु कि मैले पनि हुन्छ भनेको छु होइन हजुरलाई त त्यो 13 दिएर यो नयाँ किनिदिएर मक्सीलाई ए मेरो 11 दिउँ कि भन्ने पनि लाग्छ बेला बेला होइन होइन किन त्यत्रो उ गर्नु पर्यो मलाई बरु पुरानै देऊ होइन नवीन मलाई चाहिँदैन बिचरा भयो तिमी त 13 प्रो म्याक्स तिमी किन न अब अब आविष्कारले त मोक्षले त अब उसले त अब अब के अरे उसले त अब 13 प्रो म्याक्स आफै किन्छु भनिरहेछ त्यसको लागि प्लिज भिजिट ओके मोबाइल केटोलाई टुकटुकी किनेर खर्च एउटा टुकटुक लिएर कलेज जाने को जाने कलेज कलेज जानु पढाइसकेपछि बेला बेलामा जान्छ यो केटी हेर्नलाई कलेज जान्छ सब केटीहरू सर नमस्ते भन्छन् कुन सब्जेक्ट सर भन्छ म्याथमेटिक्स इङ्ग्लिस सर आउनुभयो इङ्ग्लिस सर नेपाली एटिएम जानै पर्ने हुन्छ हामीलाई यहाँनिर छैन साथीहरू एउटा ब्रेक लिएर सो गाइस आज हामी दाइको क्यामेरै हन्टिङ हानेर ब्लग गर्दैछौँ हेलो पिन्टु हेलो हेलो नानी हेलो हेलो दाजु यो अब हामी खै कता जान लाग्यो थाहै छैन अब माछा पोखरीमा माछा खाने हो अनि भुँडी फुलाएर आउने हो मजा आयो के हो क्या यस्तो यो मोक्सी तिम्रै प्रस्तुत हो यो मोटो भ्लग र अटो भ्लगमा चाहिँ के तिमीलाई किन चाहिँ बेस्ट लाग्यो त पानी पर्दा टेन्सन छैन होइन धुलो उड्दा टेन्सन छैन होइन अटो भ्लगमा ठोकेला भन्ने चाहिँ साह्रो टेन्सन छ कस्तो पिच बाटो पिचहरू छ यहाँनिर भाइ अघि नि स्कुटर कति उफ्रिएको थियो अरे यहाँबाट वर्किङ डिस्टेन्समा छ भने जाउँ वर्किङ गर्दै बाइक कताबाट धान रोप्नु पर्ने रहेछ यतातिर साथीहरू बाटोमा
हिलोमा हामीलाई कति गाह्रो हुन्थ्यो है बाइकमा गाडीमा मलाई गाह्रो भयो गाडीमा त गाह्रो भइरहेको छ होइन अन्त हामीलाई चाहिँ मजा आएर त भाइ यो मोटो भ्लग गर्नेलाई यसरी गाडीमा हिँड्दा चाहिँ मजा आउँदो रहेछ त्यस हामी त अनि ऊ के अरे मर्को पो गएको त स्कुटीले ए हो हिलोको बाटो म चाहिँ कराउँदै छ बाहिर बाहिरबाट टिकटक बनाउनु पर्यो है रामु तिमी पछाडी आऊ म अगाडि जान्छु वाउ सुपर पिच बाटो ओहो यस्तै बाटो त नल्याऊ भन्छु झन् त ट्रकले खत्तम बनाउँछ अब एकछिन कुरिन्छ सजोडो हामी यहाँनिर पोजिटिभ भने जस्तो हुन्छ म छैन ठोकिदिएन केही हुँदैन ग्राउन्डमा फाइनल्ली हामी चाहिँ यो तारकेश्वर नगरपालिका आइपुग्यौँ होइन अनि यहाँनिर चाहिँ यो होटल स्टोन प्यालेस प्राली ट्राउट माछा पालन तथा बिक्री केन्द्र छ होइन हामी चाहिँ विशेष गरी यहाँनिर आउँछौँ पहिलादेखि नै होइन पहिला एक दुईचोटि आएको थियौँ अनि आज नि यहाँ आइरहेको छौँ दिदीहरू झर्दै हुनुहुन्छ खोला खोला यहाँ माथि छ माछा ल माछा हेर्छ औ सो गाइस ट्राउट माछा यहाँ टनाटन छ होइन यो स्टेप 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 गरेर ट्राउट माछा पालेको छ होइन यहाँ माछा यति धेरै छ यति धेरै छ यहाँ अब हामी यहाँ माछा समाएर होइन माछा खान्छ होइन कसलाई भाइ राम्रो छ अब माछा टेस्ट गरेपछि बल्ल भन्छु नवीन ब्रो मास्क खोलौँ न यसो यस्तो ह्यान्डसम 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 माछ कहाँ मास्क लगाएर हुन्छ होइन अनि के अरे आज बाटो मलाई अप्ठ्यारो भयो होइन बाटो कन्फ्युज भएर अब रङ बाटो गएर फेरि रङ टर्न भएको थियो एकचोटि धेरै गाह्रो छ कस्तो लाग्यो गाडी बाटो बाटो त अब ठिकै हो तर अब एसयुभी हुनेहरू चाहिँ आउँदा सजिलो हामी अब अलिकति चाहिँ आउँदा अलिकति गाह्रो थियो तर ठिकै छ ठुक्यो तर डेस्टिनेसन चाहिँ राम्रो छ हजुर एक दुईचोटि त्यहाँमा ठुक्यो अब हामी माछा समाएर खान्छौँ है त यहाँनिर माछा ओहो एउटा सेतो रहेछ ट्राउटमा फेरि रातो सेतो पुरै छिमिरे ओहो गाइस ओहो बाछा त बाबा कति धेरै हो यहाँ त आमामा यहाँ माथिबाट चाहिँ एउटा यो खोला आइरहेको छ होइन यो खोलालाई त्यहाँबाट पानी ल्याएर एकदमै धेरै छ यहाँनिर माछा होइन अनि यहाँबाट स्टेप स्टेप गऱ्यो एक स्टेप है यो दुई स्टेप त्यसपछि यो तिन स्टेप यो चार स्टेप यो पाँच छ स्टेप गरेर चाहिँ यहाँनिर माछा पालेको छ होइन एकदमै राम्रो छ अब हामी माछा मार्छौँ यहाँनिर हाम्रो नवीन ब्रोले माछा मार्दै हुनुहुन्छ होइन कतिवटा माछा समाउनु भयो ल एउटै आएन सो गाइस हाम्रो ब्रदरले चाहिँ यहाँनिर माछा समाउँदै हुनुहुन्छ होइन ओहो ल यहाँ ब्रदर कसरी निकाल्यो फेरि अर्को लट निकाल्दै हुनुहुन्छ यहाँ ब्रदरले अलिक
डेढ केजी हुन्छ दुई केजी गर्ने कि डेढ केजी एकमा छ हाम्रो चाहिँ यति भयो होइन हामी रेडी गर्छौँ माछा लेख्नु होइन ट्राउट माछा अनि हाम्रो दाइले चाहिँ सफा गर्दा एकदम दामी कैँचीले काटेर होइन बवाल तरिकाले सफा गर्नुभयो पहिला त हामी पहिला पनि आएको थियौँ अनि हामीले पहिला चाहिँ कसरी सफा गर्दा त हेरेको थिएन आज चाहिँ कसरी सफा गर्दा भन्ने कुरा नि हेऱ्यो होइन राम्रोसँग सफा गर्यो ल धन्यवाद है दाइ ल एकदम मिठो बनाएर पठाउनु है सो गाइस म चाहिँ यहाँनिर यो माछा सफा गर्दा थिएँ होइन काटेर अनि त्यो सट्ट सफा गरेर गर्न लाएर अनि एकछिन वेट गरेर म त्यहाँ बसेर आएँ अनि दिदीहरू चाहिँ माथि जानु भइसक्यो होइन कहाँ जानुभएको रहेछ यो फेरि पहिला आउँदाखेरि यति धेरै बनेको थिएन अनि अहिले चाहिँ एकदम धेरै बनेर कता जानुभयो यहाँ माथि कालिज पनि पाले जस्तो लाग्यो त्यो पनि हेर्छौँ गाइस हामी गाइस यहाँ माथि चाहिँ सायद कालिज फार्म होला होइन कालिज फार्म पनि छ जस्तो लाग्यो माथि गएर हेर्छौँ कालिसम्म अहिले त पुरा यता पनि एकदम दामी माथि बिल्डिङ बनाएर चाहिँ एकदम रेडी छ पहिला थिएन सो भ्याङ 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 छ यसरी दामी बनाएछ गाइस होइन यहाँ तल गार्डन छ यहाँ पनि गार्डन छ टक्क गार्डनमा बसेर पिङ खेल्दै खानुहुन्छ यहाँनिर पुरा हरियाली एकदमै सो गाइस यहाँ चाहिँ कालिज फार्म पनि छ होइन हामीले अघि ट्राउट हेऱ्यो अब एकछिनपछि कालिज पनि माथि गएर हेर्छौँ कालिज पनि टनाटन रहेछ यार ओहो गाइस पानी परे बवाल होइन एकदम बवाल पानी परिरहेको छ होइन ए हाम्रो कार है यहाँ पार्टी हो रे भन्नुभयो अहिले तल घर भन्नुपर्छ होइन ओहो पानी गाइस ब्युटिफुल दिदी यता हुनुहुन्छ होइन अनि प्रिन्सेस यता छे हाम्रो आविष्कार भाइ अनि हाम्रो ह्यान्डसम ब्रो यता हुनुहुन्छ होइन नवीन ब्रदर अनि त्यसपछि म यहाँ छु गाइस म यहाँ छु होइन अनि त्यसपछि हामी अब यहाँनिर नास्ता मगाएको छौँ होइन तर त्यो बाटोमा पानी परेन होइन त्यही खुसी लाग्यो होइन बाटोमा पानी परेर अलिक गाह्रो हुन्थ्यो होइन स्टोन प्यालेस रेस्टुरेन्ट यहाँ चाहिँ ट्राउटको ट्राउट प्लस कालिजको पनि पालन छ होइन यहाँनिर चाहिँ आएर तपाईँहरूले छानी छानी ट्राउट माछा अनि त्यसपछि कालिज पनि छानी छानी तपाईँहरूले खान सक्नुहुन्छ होइन अनि हामीलाई चाहिँ आज एकजना भाइले चाहिँ हाम्रो सल्वार थियो उहाँले धेरै हेल्प गर्नुभएको छ होइन अनि हाम्रो एकदम ह्यान्डसम भाइ तिम्रो नाम के भाइ सुरेश ढुङ्गाना सुरेश ढुङ्गाना है अनि हामी आइडेन्टी खायो तिमीले यसो सल्भ गऱ्यो होइन एकदम हेल्प गऱ्यो होइन रमाइलो लाग्यो खुसी लाग्यो होइन हजुर थ्याङ्क यू सो मच सर तिमीले के भन्नु छ आउँदै गर्नु होला अनि हामीलाई हजुरहरूको सेवा गर्ने मौका दिनु होला थ्याङ्क यू सो मच होइन हाम्रो यो भाइलाई धेरै धेरै धन्यवाद छ होइन यहाँ सर्भिस पनि हामीलाई चाहिँ स्पेसली भाइले अलिकति धेरै फास्ट अलिक सर्भिस गरेको थियो होइन थ्याङ्क यू सो मच होइन ओके थ्याङ्क यू सो मच है भाइलाई थ्याङ्क यू सो मच ओके लेट्स सी हामी चाहिँ यो
स्टोन प्यालेस रेस्टुरेन्टमा चाहिँ हामी आएर बस्यौँ भने यहाँनिर हाम्रो चाहिँ 2 केजी ट्राउट माछा अनि त्यसपछि आलु सादेको अनि त्यसपछि चिकन चिल्ली अनि त्यसपछि फेरि भटमास सादेको अनि त्यसपछि अरू अरू खाजाहरू खायौँ भने एकदमै टेस्टी थियो, एकदमै मिठो थियो अनि सर्भिस पनि राम्रो लाग्यो होइन, अनि एकदमै रमाइलो भयो। अनि आज चाहिँ यो मोटो ब्लग होइन गाइस, अटो ब्लग गरेको थियौँ होइन। हाम्रो नवीन ब्रो यहाँ हुनुहुन्छ होइन, हाम्रो नवीन ब्रोले चाहिँ आज हामीलाई लिएर आउनु भएको गाडीमा होइन, उहाँलाई धेरै धेरै धन्यवाद। के भन्छ प्रधान हजुरलाई? अनि एकदम राम्रो ठाउँ छ, सबैजनालाई आउन म आग्रह गर्छु अनि हाम्रो आरएम फिल्म्सलाई प्लिज सब्सक्राइब गरिदिनु होला। ओके, थ्याङ्क यू सो मच ब्रदर। अनि यहाँ चाहिँ एकदमै रमाइलो भयो होइन, अनि एकदमै पिसफुल ठाउँ होइन, अनि हाम्रो प्रिन्सेस यता चाहिँ होइन, अनि एकदमै रमाइलो भयो, एकदमै आजको चाहिँ एकदमै यम्मी टाइम भयो होइन। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। हाम्रो यो भिडियो लाइक गर्नुहोला अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज आरएम फिल्म्सलाई एकदम माया गरेर सब्सक्राइब गर्नुहोला। ओके, थ्याङ्क यू सो मच, फेरि अर्को भिडियोमा भेटौँला, बाई।